आजको नयाँ भिडियोमा स्वागत छ। युट्युब च्यानलको नाम परिवर्तन भएको छ र आजबाट हामी यस ल्याङ्ग्वेजेस इन्फो च्यानलमा अङ्ग्रेजी भाषा पनि सिक्नेछौँ। आजको यस भिडियोमा 50 वटा सरल तर महत्त्वपूर्ण अङ्ग्रेजी शब्दहरू सिक्नेछौँ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न भने पिल बोक्रा तास्नु अथवा छिल्नु, पिल बोक्रा तास्नु अथवा छिल्नु। ग्राइन्ड पिस्नु, ग्राइन्ड पिस्नु। बेक तताउनु अथवा सेकाउनु, बेक तताउनु अथवा सेकाउनु। स्लिप पल्टाउनु अथवा पल्टाउनु, स्लिप पल्टाउनु अथवा पल्टाउनु। सोअप भिजाउनु अथवा भिज्नु, सोअप भिजाउनु अथवा भिज्नु। रोस्ट सेकाएर पकाउनु, रोस्ट सेकाएर पकाउनु। स्नेच हाँछु गर्नु, स्नेच हाँछु गर्नु। हम गुनगुनाउनु, हम गुनगुनाउनु। क्राइसिस सङ्कट, क्राइसिस सङ्कट। स्न्याप फिङ्गर्स चुट्की बजाउनु, स्न्याप फिङ्गर्स चुट्की बजाउनु। बट डकार्नु, बट डकार्नु। हिकअप बाडुली, हिकअप बाडुली। विसल सिट्टी बजाउनु, विसल सिट्टी बजाउनु। हातको औँलाको सहायताले मुखमा औँला लाएर सिट्टी बजाइन्छ, त्यसलाई विसल भनिन्छ। स्टिङ्किङ गनाउनु, स्टिङ्किङ गनाउनु। क्ल्याप ताली बजाउनु, क्ल्याप ताली बजाउनु। स्प्रिङ्कल छर्कनु, स्प्रिङ्कल छर्कनु। मेल्ट पग्लनु, मेल्ट पग्लनु अथवा पग्लिनु। बोइल ओभर उम्लेर बाहिर पोखिनु, बोइल ओभर उम्लेर बाहिर पोखिनु। डिजल्भ घोल्नु, डिजल्भ घुम्नु। फर्ट पात्नु, फर्ट पात्नु। ब्लिङ आँखा झिम्किनु, ब्लिङ आँखा झिम्किनु। यो चाहिँ नेचुरल रूपमा आँखा झिम्किनुलाई ब्लिङ भनिन्छ। त्यस्तै गरी विङ आँखा झिम्क्याउनु, विङ आँखा झिम्क्याउनु। नड टाउको हल्लाउनु, नड टाउको हल्लाउनु। कहिलेकाहीँ हामी हो अथवा होइन भन्दाखेरि नबोलिकन टाउकोले हल्लाएर इसारा गर्छौँ, त्यसलाई चाहिँ नड भनिन्छ। च्यु चपाउनु, च्यु चपाउनु। लेक चाट्नु, लेक चाट्नु। पिन्च चिमट्नु, पिन्च चिमट्नु। पक घोच्नु, पक घोच्नु। पन्च मुक्का, पन्च मुक्का। स्ल्याप थप्पड, स्ल्याप थप्पड। यान हाई गर्नु, यान हाई गर्नु। हामीलाई निन्द्रा लाग्नुभन्दा अघि अथवा अल्छी लाग्दा हाई गरिन्छ, त्यसलाई यान भनिन्छ। टिक्कल कुतकुती लाग्नु, टिक्कल कुतकुती लाग्नु।
Squeeze निचोर्नु Squeeze निचोर्नु Torn च्यातिएको अथवा फाटेको Torn च्यातिएको अथवा फाटेको Patched टालेको Patched टालेको Dried सुकाएको Dried सुकाएको अथवा सुकेको Pee अथवा urine पिसाब Pee अथवा urine पिसाब Sweat पसिना Sweat पसिना Rot कुहिनु Rot कुहिनु Stool दिशा Stool दिशा Snort सिंगान Snort सिंगान Gulp घट पानी निल्नु अथवा आवाज निकालेर निल्नु Gulp घट निल्नु अथवा आवाज निकालेर निल्नु Swallow निल्नु Swallow निल्नु सामान्य तरिकाले निल्नु Saliva Rel Saliva Rel Swell सुन्निनु Swell सुन्निनु Cough खोकी Cough खोकी Phlegm cough अथवा खकार Phlegm cough अथवा खकार Spit थूक Spit थूक Net मुस्नु Net मुस्नु Shift चाल्नु Shift चाल्नु Chop काट्नु अथवा टुक्रा पार्नु Chop काट्नु अथवा टुक्रा पार्नु साथीहरु आजको भिडियो यति नै रहेको छ पुनः अर्को भिडियोमा भेट्ने छौं भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद